साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 25 गतेको खरिदार लक्षित 99 करेन्ट अफेयर्स बाइ 99% लोकसेवाको सेट लिएर उपस्थित भएका छौं, जहाँ 99 वटा समसामयिक करेन्ट अफेयर्सका प्रश्नहरूको संगालो रहनेछ। सुरु गरौं पहिलो प्रश्नबाट। 2022 को सेप्टेम्बर 5 अर्थात हिजो बेलायतको इतिहासमा तेस्रो महिला प्रधानमन्त्री बन्न सफल लिज ट्रस कुन पार्टीकी हुन्? अप्सन क मा लेबर पार्टी, ख मा कन्जर्भेटिभ पार्टी, ग मा लिबरल पार्टी र घ मा डेमोक्रेटिक पार्टी। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ख को कन्जर्भेटिभ पार्टी। डिस्क्रिप्सनमा हेरौं, बेलायतको पहिलो महिला प्रधानमन्त्री मार्गरेट थ्याचर थिइन् 1979 देखि 1990 सम्म। दोस्रो चाहिँ थेरेसा मे थिइन् 2016 देखि 2019 सम्म र तेस्रो चाहिँ को हुन् भन्दा लिज ट्रस। अब यहाँनेर अर्को चीज हेरौं, बेलायतमा दुईवटा पार्टी व्यवस्था छ। खास गरी त्यो दुईवटा पार्टीमा एउटा लेबर पार्टी छ भने अर्को कन्जर्भेटिभ पार्टी रहेको छ। अब हामी प्रश्न नम्बर 2 हेरौं। परराष्ट्र मन्त्रालयले पहिलो पटक परराष्ट्र दिवस कहिले मनाएको छ? अप्सन क मा 2079 जेठ 10, 2079 असार 10, 2079 साउन 10 र 2079 भदौ 10। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ अप्सन क 2079 को जेठ 10 मा परराष्ट्र मन्त्रालयले पहिलो पटक परराष्ट्र दिवस मनाएको छ। अब हामी प्रश्न नम्बर 3 हेर्छौं। अमेरिकी प्रथम महिला उपराष्ट्रपति कमला ह्यारिस 1.5 घण्टाको लागि अमेरिकाको राष्ट्रपति बनेकी थिइन्। सिर्फ 1.5 घण्टाको लागि मात्रै। त्यो कहिले बनेकी थिइन्? अप्सन क हेरौं, 2021 को अगस्त 19, अप्सन ख मा 2021 को सेप्टेम्बर 19, ग मा 21 को अक्टोबर 19 अनि घ मा 2021 को नोभेम्बर 19। दिएका अप्सनहरूको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ घ 2021 को नोभेम्बर 19। यहाँनिर हेरौं, नोभेम्बर 19 मा अमेरिकी प्रथम महिला उपराष्ट्रपति कमला ह्यारिस 1.5 घण्टाको लागि अमेरिकाको राष्ट्रपति बनेकी थिइन्। अब प्रश्न नम्बर 4। प्रखर समाजवादी चिन्तक तथा नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन कहिले भयो? अप्सन क 2079 को भाद्र 4 मा, भाद्र 5 मा, भाद्र 6 मा र भाद्र 7 मा। 4वटा अप्सन दिएका छन्। दिएको अप्सनको आधारमा सही विकल्प कुन हुन सक्छ? अनुमान लगाउँदै गर्नुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ क 2079 को भाद्र 4 मा। उनका भनेका प्रदीप गिरीका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र जस्ता किताबहरू प्रकाशन भएका छन् भनेर डिस्क्रिप्सनमा हेर्यौं। अब हामी लाग्छौं प्रश्न नम्बर 5 मा। सिङ्गापुर सरकारले समलिङ्गी यौन सम्बन्धमाथिको प्रतिबन्ध कहिले हटाएको छ? 2020 को अगस्त 1 मा, 2020 को अगस्त 11 मा, 2020 को अगस्त 21 मा या 2020 को अगस्त 31 मा। 4वटा अप्सन आइसकेका छन्। यसको सही जवाब के हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ग 2020 को अगस्त 21 मा। अगस्त 21 मा 377 ए खारेज गरियो। यो के थियो भन्दाखेरि औपनिवेशिक युगको कानुन थियो। यसले समलिङ्गी यौनलाई अपराध मान्थ्यो। 377 ए चाहिँ खारेज गरियो। समलिङ्गी यौनलाई वैधानिकता दिने पहिलो राष्ट्र भने नेदरल्यान्ड हो, जसले सन् 2001 को अप्रिल 1 मा यसलाई वैधानिकता दिएको थियो।
अब हामी प्रश्न नम्बर 6 हेरौँ। नेपाल विद्युत प्राधिकरणले आफ्नो 37औं वार्षिक उत्सव कहिले मनाएको छ? अप्सन क 2079 को भाद्र 1, 2079 को भाद्र 10, 2079 को भाद्र 20 या 2079 को भाद्र 30। दिएका अप्सनहरूको आधारमा सही विकल्प के हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क 2079 को भाद्र 1 गते। डिस्क्रिप्सनमा हेरौँ। भाद्र 1 मा नेपाल विद्युत प्राधिकरणले 37 वार्षिक उत्सव मनाएको छ। यसको स्थापना 2042 भदौ 1 गते भएको थियो। अब हामी प्रश्न नम्बर 7 हेरौँ। 2079 श्रावण 23 मा क्यानले नेपाली क्रिकेट टोलीका प्रमुख प्रशिक्षक कसलाई नियुक्त गरेको छ? क मनोज प्रभाकर, ख दिलीप पटनायक, ग पुबुदो दशनायके र ग पारस खड्गा। दिएको अप्सनको आधारमा समय सुरु भइसक्यो। ओके, सही जवाब छ क को मनोज प्रभाकर। धेरै साथीहरूलाई यो जानकारी छँदैछ। नेपाल क्रिकेट संघ क्यानले साउन 23 मा राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षकमा मनोज प्रभाकरलाई नियुक्त गरेको छ। उनी पूर्व भारतीय खेलाडी हुन्। यसअघि पुबुदो दशनायके प्रमुख प्रशिक्षक रहेका थिए। पुबुदो दशनायके चाहिँ श्रीलङ्कामा जन्मिएका र हाल क्यानाडामा बसोबास गर्छन्। अब हामी प्रश्न नम्बर 8 हेरौँ। बृहत सोभियत संघका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा कहिले निधन भयो? अप्सन क 2022 को अगस्त 28, ख 2022 को अगस्त 29, ग 2022 को अगस्त 30 र घ 2022 को अगस्त 31। दिएको अप्सनको आधारमा कुन सही विकल्प हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ग 2022 को अगस्त 30। अब हामी प्रश्न नम्बर 9 हेरौँ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने हालसम्मकै अन्तिम 177औं राष्ट्र कुन हो? धेरै साथीहरूलाई यो थाहा हुन सक्छ। अप्सन क मा बेलिज, ख मा साउथ सुडान, ग मा पलाउ र घ मा ट्रिनिडाड एन्ड टोबागो। दिएका अप्सनका आधारमा यहाँको समय सुरु भयो अब। ओके, सही जवाब छ घ को ट्रिनिडाड एन्ड टोबागो। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ। 2022 को जुन 16 मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्रको सङ्ख्या 177 पुगेको छ। 177औं ट्रिनिडाड एन्ड टोबागो हो 2022 को जुन 16 मा। त्यस्तै गरेर 177औं ट्रिनिडाड एन्ड टोबागो भइरहँदा 176औं बेलिज हो 2022 को अप्रिल 1 मा भने 175औं साउथ सुडान हो 28 मार्च 2022 मा। अब हामी 174औं राष्ट्र पनि हेर्छौँ। त्यो पलाउ हो 2022 को मार्च 11 मा। यसरी पलाउ 174औं, त्यसपछि साउथ सुडान 175औं, बेलिज 176औं र ट्रिनिडाड एन्ड टोबागो 177औं राष्ट्र भएका छन्। प्रश्न नम्बर 10 हेरौँ। नेपालको 7औं संरक्षित क्षेत्र गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र कहिले घोषणा गरियो? अप्सन क 2079 को असार 1, ख असार 2, ग असार 3 र घ असार 4। कुन हुन सक्छ सही जवाब? यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ख 2079 को असार 2 गते। असार 2 गते नेपालमा संरक्षित क्षेत्रको संख्या 7 पुगेको छ। 7औं संरक्षित क्षेत्र के भयो भन्दा गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र भयो। अब प्रश्न नम्बर 11 हेरौँ। जय पृथ्वीबहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति 2079 असार 6 गते घोषणा गरेसँगै नेपालमा राष्ट्रिय विभूतिको संख्या कति पुगेको छ? ल, यहाँनिर एउटा एन्सर त यहाँ पनि आयो।
उनलाई कहिले घोषणा गरिएको थियो भन्दा 2079 को असार 6 मा। अब नेपालमा राष्ट्रिय विभूतिको संख्या कति पुग्यो? अप्सन क 16औं, ख 17औं, ग 18औं र घ 19औं। दिएको अप्सनको आधारमा सही जवाब के हुन सक्छ? अनुमान लगाउँदै गर्नुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग को 18औं। 2079 असार 6 मा मन्त्री परिषदको निर्णय मार्फत जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गरेको हामीलाई थाहा छँदैछ। उनी 18औं राष्ट्रिय विभूति हुन् भने नेपालका 17औं राष्ट्रिय विभूति भक्ति थापा हुन्, जसलाई 2078 को असार 14 मा घोषणा गरिएको थियो। अब हामी प्रश्न नम्बर 12 हेर्छौं। नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय कविता महोत्सव कहिले गर्दछ? अप्सन क असार 9 मा, ख श्रावण 9 मा, ग भाद्र 9 मा र घ मा असोज 9 मा। दिएका चारवटा अप्सनका आधारमा यहाँको समय सुरु भइसक्यो। कुन हुन सक्छ उत्तम विकल्प? ओके, सही जवाब छ क असार 9 गते। हरेक वर्ष असार 9 गते राष्ट्रिय कविता महोत्सव मनाउने गरिन्छ। विक्रम सम्वत 2022 सालदेखि हरेक वर्ष प्रज्ञा प्रतिष्ठानले असार 9 मा आफ्नो वार्षिक उत्सवको अवसरमा यो कविता महोत्सव आयोजना गर्ने गर्दछ। अब हामी प्रश्न नम्बर 13 हेर्छौं। धान बालामा जैविक विविधता उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने नाराका साथ 2079 असार 15 मा मनाइएको धान दिवस कतिऔं धान दिवस हो? ल यहाँनिर हेरौँ। 2079 असार 15 मा मनाइँदो रहेछ, त्यो पनि हामीले जानकारी पाइसक्यौँ। र नारा चाहिँ धान बालामा जैविक विविधता उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने नारा छ भने यो कतिऔं धान दिवस हो? अप्सन क 17औं, अप्सन ख 18औं, अप्सन ग 19औं अनि अप्सन घ 20औं। चारवटा अप्सन आइसकेका छन्। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ ग को 19औं। 2079 असार 15 मा 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। 2061 को असार 15 गतेदेखि मनाउन सुरु गरियो भनेर यो पनि याद गर्नु पर्यो। 19औं भयो भने 2061 को असार 15 देखि सुरु गरियो। अब हामी प्रश्न नम्बर 14 हेरौँ। 2022 जुन 21 को 8औं अन्तर्राष्ट्रिय योग दिवसको नारा के थियो? क योगा फर हेल्थ, ख योगा फर प्रोस्पेरिटी, ग योगा फर सोल एन्ड बडी, घ योगा फर ह्युम्यानिटी। चारवटा अप्सन आइसकेका छन्। के हुन सक्छ उत्तम विकल्प? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को योगा फर ह्युम्यानिटी। जुन 21 मा 8औं योग दिवस मनाइएको छ। हाम्रो प्रश्नले पनि यो बनिसक्यो। यसको नारा चाहिँ योगा फर ह्युम्यानिटी रहेको छ। सन् 2015 को जुन 21 देखि यो मनाउन थालिएको हो। अहिले 8औं भयो भने 2015 को जुन 21 देखि यो मनाउन थालिएको थियो। अब हामी अर्को हेर्छौं। प्रश्न नम्बर 15। बाघ गणना 2022 अनुसार नेपालमा रहेका 355 बाघ मध्ये सबैभन्दा बढी बाघ कहाँ पाइएको छ? क शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 128, ख बर्दिया राष्ट्रिय निकुञ्जमा 128, ग चितवन राष्ट्रिय निकुञ्जमा 128 र घ पर्सा राष्ट्रिय निकुञ्जमा 128। चारवटा अप्सन आइसकेका छन्। यहाँको समय सुरु भयो। ओके, समय समाप्त भयो। सही जवाब छ ग को चितवन राष्ट्रिय निकुञ्जमा 128 वटा।
यहाँ सबै राष्ट्रिय निकुञ्जका हेरौँ। चितवन राष्ट्रिय निकुञ्जमा 128, बर्दिया राष्ट्रिय निकुञ्जमा 125, पर्सा राष्ट्रिय निकुञ्जमा 41, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 36, बाँके राष्ट्रिय निकुञ्जमा 25 वटा बाघ रहेका छन्। अब प्रश्न नम्बर 16 हेर्छौँ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या कहिले भयो? अप्सन क 2022 को अप्रिल 8, ख 2022 को मे 8, ग 2022 को जुन 8 र घ 2022 को जुलाई 8। चारवटा अप्सन आइसकेका छन्। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ 2022 को जुलाई 8 मा। 2022 को जुलाई 8 मा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या गरियो। राजधानी टोकियो नजिकैको नारा शहरमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उहाँमाथि आक्रमण भएको थियो। सन् 2006 देखि 2020 सम्म 2 कार्यकाल उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। अब प्रश्न नम्बर 17। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मु कहिले चयन हुनुभयो? अप्सन क 2022 को जुलाई 15, ख जुलाई 20, ग जुलाई 25 र घ जुलाई 30। भारतको 15औं राष्ट्रपति द्रौपदी मुर्मु, धेरै साथीलाई थाहा छँदैछ कहिले चयन हुनुभयो। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ 2022 को जुलाई 25 मा। अब डिस्क्रिप्सनमा हेरौँ। जुलाई 25 मा भारतको 15औं राष्ट्रपति तथा दोस्रो महिला राष्ट्रपति बन्न सफल हुनुभएका छ द्रौपदी मुर्मु। दोस्रो उहाँ भइसकेपछि पहिलो महिला चाहिँ को हुनुहुन्थ्यो भन्दा प्रतिभा पाटिल हुनुहुन्थ्यो भने भारतको पहिलो राष्ट्रपति चाहिँ राजेन्द्र प्रसाद 1 हुँदै 15औं मा चाहिँ द्रौपदी मुर्मु हो भने महिलाको हकमा प्रतिभा पाटिल पहिलो र द्रौपदी मुर्मु दोस्रो हुनुहुन्छ। अब हामी प्रश्न नम्बर 18 हेर्छौँ। सन् 2022 को मिस नेपाल को बन्न सफल भएकी छन्? क प्रियङ्का रानी जोशी, ख नान्सी खड्का, ग सरिसा श्रेष्ठ र घ सदीक्षा श्रेष्ठ। चारवटा अप्सन आइसक्यो। धेरै साथीहरूले त उत्तर भनि पनि सक्नुभयो। यसको सही जवाब के हुन्छ? समय सुरु भयो अब। ओके, यसको सही जवाब छ क प्रियङ्का रानी जोशी। मिस नेपाल 2022 को ताज प्रियङ्का रानी जोशीलाई प्रदान गरियो भने मिस नेपाल इन्टरनेसनल नान्सी खड्का हुन सफल हुनुभयो भने मिस नेपाल अर्थ सरिसा श्रेष्ठ हुनुभएको थियो। प्रश्न नम्बर 19 हेरौँ। टर्कीको नाम बदलेर टर्की ए कहिले घोषणा गरियो? अप्सन क 2022 को जुन 1, ख 2022 को जुन 11, ग 2022 को जुन 21 र घ 2022 को जुन 31। चारवटा अप्सनका आधारमा सही विकल्प के हुन सक्छ? यहाँको समय सुरु भयो अब। ओके, सही जवाब छ क 2022 को जुन 1 मा टर्कीको नाम बदलिएर टर्की ए बनाइएको छ। जुन 1 मा संयुक्त राष्ट्र सङ्घले टर्कीको नाम बदल्ने अनुरोधलाई अनुमोदन गरेको छ। अब प्रश्न नम्बर 20 हेरौँ। 2022 को वातावरण दिवसको नारा के तय गरिएको थियो? क नेचुरली अर्थ, ख मदर इज अर्थ, ग लेट्स सेभ द अर्थ र घ ओन्ली वान अर्थ। चारवटा अप्सन आइसकेका छन्। यी चारवटा अप्सनका आधारमा सही विकल्प के हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को ओन्ली वान अर्थ। संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रम UNEP को आह्वानमा हरेक वर्ष 1974 देखि हरेक वर्ष जुन 5 मा वातावरण दिवस मनाउँदै आइएको छ। प्रश्न नम्बर 21। गायक राजु लामाले सगरमाथा कहिले सफल आरोहण गर्नुभएको हो?
क 2079 को जेठ 1, ख 2079 को जेठ 2, ग 2079 को जेठ 3 र घ 2079 को जेठ 4। दिएका अप्सनहरूको आधारमा सही जवाफ के हुन सक्छ अनुमान लगाउँदै गर्नुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ 2079 को जेठ 2 गते। अब प्रश्न नम्बर 22 हेरौँ। शीतकालीन ओलम्पिक 2026 कहाँ हुने भएको छ? विन्टर ओलम्पिक, कमा रसिया, खमा क्यानाडा, गमा नर्वे र गमा इटली। चारवटा अप्सन आइसकेका छन्। यहाँको सही जवाब के हुन सक्छ? समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घको इटलीमा। शीतकालीन ओलम्पिकको बारेमा यहाँ थोरै हेऱ्यौँ भने सन् 1924 मा फ्रान्सदेखि सुरु भएको शीतकालीन ओलम्पिक, विन्टर ओलम्पिक सन् 2022 को 24औं खेल चाहिँ चाइनामा भएको थियो भने सन् 2026 को 25औं खेल इटलीमा हुने बनिएको छ। सन् 1990 र 1944 मा खेल भएको थिएन, किन भन्दा त्यसबेला सेकेन्ड वर्ल्ड वार चलिरहेको थियो। हामीलाई यो धेरै साथीलाई जानकारी छँदैछ। अब प्रश्न नम्बर 23 हेर्छौँ। आर्थिक वर्ष 1980 को बजेटमा चालु खर्च कति छुट्याइएको छ? कमा 42, खमा 44, गमा 46 र घमा 48%। यी चारवटा प्रतिशत मध्ये कुन चाहिँ सही जवाब हो चालु खर्चको लागि? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क को 42%। यहाँनिर आर्थिक वर्ष 79-80 को बजेट हेऱ्यौँ भने चालुमा 42% जुटाइएको छ, पुँजीगतमा 21.2%, वित्तीय व्यवस्थापनमा 12.8 र वित्तीय हस्तान्तरणमा 24% छुट्याइएको छ। अब हामी प्रश्न नम्बर 24 हेर्छौँ। विक्रम सम्वत 2079 भाद्र 20 मा मनाइएको 16औं राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवसको नारा के थियो? भाद्र 20 गते भनेको हिजोको दिनमा। आज हामी भाद्र 21 मा यो रेकर्ड गरिरहेका छौँ भने भाद्र 25 मा खरिदारको परीक्षा नजिकिरहेको छ। 16औं राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको नारा अप्सन कमा मानव बेचबिखन विरुद्ध हाम्रो प्रयास, हिजो आज र भोलिको अभ्यास, खमा सातै प्रदेश जुटौँ मानव बेचबिखन विरुद्ध उठौँ, गमा मानव बेचबिखन विरुद्धको लडाई हिमाल पहाड तराई र घमा तीनै तहको सरकार मानव बेचबिखन विरुद्धको सहकार। यसरी चारवटा अप्सनहरू आइसकेका छन्, नाराहरू रहेका छन्। यहाँ 16औं राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको नारा कुन चाहिँ हो? यी चारवटा मध्ये यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ तीनै तहको सरकार मानव बेचबिखन विरुद्धको सहकार भने विक्रम सम्वत 2064 देखि सुरु गरिएको थियो। विक्रम सम्वत 2063 भादौ 20 गतेको संसदले महिला तथा बालबालिका बेचबिखन तथा ओसार पसार विरुद्धको महासन्धि अनुमोदन गरेको उपलक्ष्यमा 64 सालदेखि हरेक वर्ष भदौ 20 मा राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाउन थालिएको थियो। प्रश्न नम्बर 25। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने कामी रिता शेर्पाले 2079 वैशाख 24 गते कतिौं पटक सगरमाथा चढेर आफ्नो कीर्तिमान पुनः कायम गरिरहेका छन्? 2079 को वैशाख 24 गते। अप्सन क मा 22औं पटक, ख मा 24औं पटक, ग मा 26औं पटक र घ मा 28औं पटक। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ अप्सन ग को 26औं पटक भन्ने।
सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति कामी रिता शेर्पा हुन्। उनले 26औं पटक सगरमाथा चढेर कीर्तिमान कायम गरेका छन्। अब प्रश्न नम्बर 26 हेरौं। बिमस्टेकको 5औं शिखर सम्मेलन सन् 2022 को मार्च 30 मा कहाँ सम्पन्न भयो? क म्यानमार, ख भारत, ग थाइल्यान्ड र घ श्रीलङ्का। चारवटा अप्सनहरू दिइसकेका छन्। दिएका अप्सनका आधारमा सही जवाब के हुन सक्छ? यहाँको समय सुरु भयो अब। ओके, यसको सही जवाब छ घ को श्रीलङ्का। अब यहाँनिर बिमस्टेकका अहिलेसम्मका बैठक हेरौं। पहिलो बैठक सन् 2004 मा थाइल्यान्डमा भएको थियो। दोस्रो बैठक सन् 2008 मा इन्डियामा भएको थियो। तेस्रो बैठक सन् 2014 मा म्यानमारमा भएको थियो। चौथो बैठक 2018 मा नेपालमा भएको थियो भने पाँचौं बैठक सन् 2022 को मार्च 30 मा श्रीलङ्कामा भएको थियो। अब प्रश्न नम्बर 27 हेर्छौं। फोर्ब्सको सन् 2022 को धनाढ्य सूचीमा पहिलो नम्बरमा इलन मस्क छन् भने दोस्रो नम्बरमा को रहेका छन्? क जेफ बेजोस, ख बिल गेट्स, ग वारेन बफेट अनि घ बर्नार्ड आर्नल्ड। चारवटा अप्सन दिइसकेका छन्। कुन सही जवाब हुन सक्छ? यहाँको समय सुरु भयो अब। ओके, यसको सही जवाब छ क को जेफ बेजोस। यहाँनिर हेरौं, अरबपतिहरूमा 1 नम्बरमा एलन मस्क अमेरिकाका, 2 नम्बरमा जेफ बेजोस अमेरिकाका, 3 नम्बरमा बर्नार्ड अर्नाल्ड फ्रान्सका, 4 नम्बरमा बिल गेट्स अमेरिकाका र 5 नम्बरमा वारेन बफेट उनी पनि अमेरिकाकै। अब प्रश्न नम्बर 28 हेर्छौं। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा जयनगर जनकपुर कुर्था रेल सेवाको भर्चुअल माध्यमबाट हरियो झण्डा देखाएर उद्घाटन कहिले गर्नुभयो? क 2078 को चैत्र 9, ख 2078 को चैत्र 19, ग 2078 को चैत्र 29 र घ 2079 को वैशाख 9। चारवटा अप्सनहरू यहाँ आइसकेका छन्। यी चारवटा अप्सनहरू मध्ये कुन चाहिँ सही जवाब हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ख को 2078 चैत्र 19 गते। प्रश्न नम्बर 29 हेरौं। 70औं विश्व सुन्दरीको ताज जित्ने क्यारोलिना बेइलावस्का कुन देशकी हुन्? क पोर्चुगल, ख पोल्यान्ड, ग रुस अनि घ साइप्रस। चारवटा अप्सनहरू आइसकेका छन्। दिएका अप्सनका आधारमा कुन विकल्प सही हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ ख को पोल्यान्ड। 70औं विश्व सुन्दरी प्रतियोगिताको उपाधि 22 वर्षीय पोल्यान्डकी क्यारोलिना बेइलावस्काले चुमेकी छन्। अब प्रश्न नम्बर 30। विश्व हस्ती दिवस कहिले मनाइन्छ? मे 12, जुन 12, जुलाई 12 या अगस्त 12। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ अगस्त 12। अगस्त 12 मा विश्व हात्ती दिवस सँगसँगै के पनि हो? विश्व युवा दिवस। अब प्रश्न नम्बर 31। नेपालमा पहिलो पटक छाती नचिरी बिना अपरेसन मुटुको भल्भ प्रत्यारोपण कहिले गरिएको थियो? 2078 को पुष 16, 2078 को माघ 16, 2078 को फागुन 16 र 2078 को चैत्र 16। नेपालमा पहिलो पटक छाती नचिरी बिना अपरेसन मुटुको भल्भ प्रत्यारोपण। चारवटा अप्सनहरू आइसके। दिएका अप्सनको आधारमा यहाँको समय सुरु भइसक्यो अब।
ओके, सही जवाब छ 2078 को फागुन 16 मा शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा 80 वर्षीय महिलाको सफल उपचार गरिएको। प्रश्न नम्बर 32, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाले कहिले अनुमोदन गर्यो? अप्सन क 2078 को कार्तिक 15, अप्सन ख 2078 को मङ्सिर 15, अप्सन ग 2078 को पौष 15 र घ 2078 को फागुन 15। दिएका अप्सनहरूका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ 2078 को फागुन 15 गते। एमसीसीले नेपालको ट्रान्समिसन लाइन र सडक स्तर उन्नतिका लागि 500 मिलियन US डलर प्रदान गर्नेछ। यसको समय अवधि 5 वर्षको हुनेछ र यसमा नेपालको तर्फबाट 130 मिलियन US डलर सहकार्य गरिनुपर्दछ। एमसीसी सन् 2004 को जनवरीमा अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले सुरु गरेको अमेरिकी सहयोग निकाय हो। अब हामी प्रश्न नम्बर 33 हेर्छौं। कलाकार तथा लोकगायक जयानन्द लामाको निधन कहिले भयो? अप्सन क 2078 को पुस 11, ख 2078 को माघ 11, ग 2078 को फागुन 11 र घ 2078 को चैत्र 11। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब यो घडीको टिक टिक सँगै। ओके, समय समाप्त भयो। सही जवाब छ 2078 को फागुन 11 मा। अब प्रश्न नम्बर 34 हेरौं। 2078 फागुन 7 मा मनाइएको निर्वाचन दिवस कतिऔं निर्वाचन दिवस हो? अप्सन क 6औं, ख 7औं, ग 8औं र घ 9औं। फागुन 7 गते निर्वाचन दिवस मनाइन्छ, साथसाथै प्रजातन्त्र दिवस पनि। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क 6औं। यहाँनिर डिस्क्रिप्सनमा हेरौं। 2078 फागुन 7 गते नेपालमा 6औं निर्वाचन दिवस मनाइएको छ। विक्रम सम्वत 2073 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। 78 सालको 6औं निर्वाचन दिवसको नारा निर्वाचनमा सबै सधैँ र सँगै रहेको छ। प्रश्न नम्बर 35 हेरौं। प्रदेश 2 को नाम मध्य प्रदेश कहिले स्वीकृत भयो? अप्सन क 2078 को मङ्सिर 3, ख 2078 को पुस 3, ग 2078 को माघ 3 र घ 2078 को फागुन 3। प्रदेश 2 को नाम मध्य प्रदेश। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ग 2078 को माघ 3 गते। अब प्रश्न नम्बर 36। नेपालमा राष्ट्रिय योग दिवस हरेक वर्ष माघ 1 गते कहिलेदेखि मनाउन सुरु गरिएको हो? अप्सन क 2072 साल, अप्सन ख 2073 साल, अप्सन ग 2074 साल र अप्सन घ 2075 साल। चारवटा अप्सन दिइसकेको छ। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ 2072 सालदेखि। 2078 माघ 1 गते नेपालमा 6औं राष्ट्रिय योग दिवस मनाइएको छ। 2072 सालदेखि राष्ट्रिय योग दिवस मनाउन सुरु गरिएको थियो। सन् 2016 देखि 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउन सुरु गरियो। यो सन् 2016 होइन, सन् 2015 हो। यहाँ 16 आएको रहेछ। अब प्रश्न नम्बर 37। नेपालमा बनेको पहिलो स्याटेलाइट सानोस्याट 1 कहिले अन्तरिक्षमा पुगेको छ? सन् 2078 को पुस 29, सन् 2078 को माघ 29, सन् 2078 को फागुन 29 र सन् 2078 को चैत्र 29।
सानो स्याट 1 नेपालमा बनेको पहिलो सेटेलाइट अन्तरिक्षमा कहिले पुगेको हो भन्ने प्रश्नमा 4वटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ 2078 को पुस 29 गते। सेटेलाइटको नाम सानो स्याट 1 थियो। यो स्पेस एक्स को फाल्कन 9 रकेट मार्फत अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो। अब प्रश्न नम्बर 38 हेरौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको मृत्यु कहिले भएको हो? विक्रम सम्वत 2076 को भाद्र 2, 2077 को भाद्र 2, 2078 को भाद्र 2 र 2079 को भाद्र 2। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। कुन हुन सक्छ माधव प्रसाद घिमिरेको मृत्यु भएको समय? ओके, यसको सही जवाब छ ख को 2077 भाद्र 2 गते। उहाँको जन्म विक्रम सम्वत 1976 को असोज 9 मा भएको थियो र मृत्यु 2077 भाद्र 2 मा भयो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्मानमा हुलाक टिकट पनि सुरु गरिएको छ। 2078 को मङ्सिर 22 मा उहाँको सम्मानमा उहाँको फोटो अङ्कित हुलाक टिकट प्रकाशन गरिएको छ। अब प्रश्न नम्बर 39 हेर्छौँ हामी। द बैंक अफ द इयर 2021 को एसिया पेसिफिक कुन बैंक बनेको छ? अप्सन क एनएमबी बैंक, ख मेगा बैंक, ग एभरेस्ट बैंक र घ स्ट्यान्डर्ड चार्टर्ड बैंक। दिएका 4वटा अप्सनका आधारमा सही विकल्प के हुन सक्छ? यहाँको समय सुरु भयो अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ क को एनएमबी बैंक। यहाँनिर हेरौँ 2021 मा एनएमबी बैंक उत्कृष्ट भएको थियो भने 2020 मा पनि एनएमबी बैंक नै, 2019 मा मेगा बैंक, 2018 मा एनएमबी बैंक र 2017 मा पनि एनएमबी बैंक। यसरी 2017 देखि 21 सम्म 5 वर्षमा एउटा मात्रै मेगा बैंकले पाएको छ। बाँकी सबै एनएमबी बैंकले बैंक अफ द इयर घोषणा भएको छ। अब प्रश्न नम्बर 40 हेरौँ। 2078 सालको मदन पुरस्कार प्राप्त साहित्यकार को हुन्? क बुद्धिसागर, ख नवराज लम्साल, ग अमर न्यौपाने र घ सुबिन भट्टराई। धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ, यो भर्खरै रिसेन्ट अपडेट हो। दिएका अप्सनका आधारमा सही जवाब के हुन सक्छ? यहाँको समय सुरु भयो अब। यसको सही जवाब छ ख को नवराज लम्साल अग्नि महाकाव्यका लागि। अब प्रश्न नम्बर 41 हेरौँ। फादर अफ बायोडाइभर्सिटीका रूपमा चिनिने E.O. विल्सनको निधन कहिले भएको हो? अप्सन क मा 2021 को डिसेम्बर 6 मा, अप्सन ख मा 2021 को डिसेम्बर 16, ग डिसेम्बर 26 र घ मा डिसेम्बर 30। 4वटा अप्सन आइसके। फादर अफ बायोडाइभर्सिटीको रूपमा चिनिने E.O. विल्सनको निधन मिति। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब 2021 को डिसेम्बर 26 मा फादर अफ बायोडाइभर्सिटीको रूपमा उहाँलाई चिनिन्छ। प्रश्न नम्बर 42। 2021 को डिसेम्बरमा फोर्ब्स पत्रिकाले निकालेको ओल्ड मोस्ट पावरफुल वुमेन लिस्टमा 1 नम्बरमा पढ्न सफल महिला को हुन्? क कमला ह्यारिस, ख क्रिस्टिना लेगार्ड, ग मेलिन्डा गेट्स र घ मा मैकेन्जी स्कट। 4वटा अप्सन आइसकेका छन्। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को मैकेन्जी स्कट। यहाँनिर हेरौँ। टप पावरफुल 3 लेडिजमा 1 नम्बरमा अमेजनकी मैकेन्जी स्कट, 2 मा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र 3 मा युरोपेली केन्द्रीय बैंककी प्रमुख क्रिस्टिना लेगार्ड। अब प्रश्न नम्बर 43 हेरौँ। फेसबुकले आफ्नो प्यारेन्ट कम्पनीको नाम मेटा कहिले राखेको हो? क 2021 को सेप्टेम्बर 28, ख 2021 को अक्टोबर 28, ग 2021 को
नोभेम्बर 28 र घ 2021 को डिसेम्बर 28। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख 2021 को अक्टोबर 28। अक्टोबर 28 मा फेसबुकको कम्पनीको नाम परिवर्तन गरेर मेटा राखियो। फेसबुकको स्थापना 2004 को फेब्रुअरी 4 मा मार्क जुकरबर्गले गरेका हुन् भन्ने हामी सबैलाई थाहा छँदैछ। अब प्रश्न नम्बर 44 हेरौँ। अफगानिस्तानमा तालिबानले कहिले सत्ता कब्जा गरेको हो? क 2021 को मे 15 मा, ख 2021 को जुन 15, ग 2021 को जुलाई 15 र घ 2021 को अगस्त 15। चारवटा अप्सन आइसकेका छन्। यहाँको समय सुरु हुन्छ अब। सही विकल्प पत्ता लगाउँदै गर्नुहोस्। ओके, सही जवाब छ 2021 को अगस्त 15 मा अफगानिस्तानमा तालिबान विद्रोहीद्वारा सत्ता कब्जा गरियो। राष्ट्रपति अशरफ गानी सत्ता त्यागी संयुक्त अरब इमिरेट्सको शरणमा गएका थिए। अब प्रश्न नम्बर 45 हेरौँ। 32औं टोकियो ओलम्पिकको नारा के थियो? क प्लेइङ फर द नेसन, ख प्लेइङ फर द हार्मोनी, ग युनाइटेड फर बेटर टुमोरो र घ युनाइटेड बाई इमोसन्स। चारवटा अप्सनहरू आइसके। 32औं ओलम्पिक टोकियो ओलम्पिकको नारा। यहाँको समय सुरु भइसक्यो। ओके, सही जवाब छ घ को युनाइटेड बाई इमोसन्स। 2021 को जुलाई 23 मा कोरोनाको कारण रङ्गशालामा दर्शक बिनै टोकियो ओलम्पिक 2020 सुरु भएर 2021 को अगस्त 8 मा समापन भयो। यो 32औं ओलम्पिक हो र यसको नारा युनाइटेड बाई इमोसन्स रहेको थियो। अब प्रश्न नम्बर 46 हेर्छौँ। 2024 को 48औं कोपा अमेरिका फुटबल कहाँ हुने भएको छ? क इक्वेडर, ख ब्राजिल, ग अर्जेन्टिना र घ चिली। कोपा अमेरिका फुटबल कहाँ हुने भएको छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क को इक्वेडर। सन् 2021 को कोपा अमेरिकाको 47औं खेल ब्राजिलमा भएको थियो र अर्जेन्टिनाले जितेको थियो। अब 48औं खेल सन् 2024 मा कहाँ हुने भएको छ? इक्वेडरमा हुने भएको छ। अब प्रश्न नम्बर 47। विश्व आदिवासी दिवस कहिले मनाइन्छ? क अगस्त 6, ख अगस्त 7, ग अगस्त 8 र घ अगस्त 9। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय सकियो। सही जवाब छ घ को अगस्त 9 मा। 2022 को अगस्त 9 मा 28औं विश्व आदिवासी दिवस मनाइएको छ। युएनको साधारण सभाले 1994 मा अगस्त 9 लाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। युएनओले सन् 1994 देखि 2004 सम्मलाई आदिवासी दशक समेत मनाएको थियो। अब प्रश्न नम्बर 48। म्यानमारमा निर्वाचित सरकार र संसदलाई विघटन गरी सैनिकले सत्ता कहिले हातमा लिएका थिए? अप्सन क 2021 को फेब्रुअरी 1, ख 2021 को मार्च 1, ग 2021 को अप्रिल 1 र घ 2021 को मे 1। चारवटा अप्सनहरू आइसक्यो। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ क 2021 को फेब्रुअरी 1 मा म्यानमारमा निर्वाचित सरकार र संसदलाई विघटन गरी सैनिकले सत्ता हात पारेको छ सन् 2021 को फेब्रुअरी 1 मा। अब प्रश्न नम्बर 49 हेरौँ। साहित्यकार तारानाथ शर्माको निधन कहिले भएको हो? क 2078 को पुस 3, ख 2078 को माघ 3, ग 2078 को फागुन 3 र घ 2078 को चैत्र 3। चारवटा अप्सन आइसकेको छ। सही जवाब के हुन सक्छ? अनुमान लगाउँदै गर्नुहोस्। यहाँको समय सुरु हुन्छ अब।
ओके, समय समाप्त भयो। सही जवाब छ 2078 को फागुन 3 गते। फागुन 3 गते साहित्यकार तारानाथ शर्माको निधन भएको हो। उहाँको जन्म विक्रम सम्वत 1991 मा भएको थियो। प्रश्न नम्बर 50 हेरौँ। नेपालमा शहीद दिवस कहिलेदेखि मनाउन थालिएको हो? हामीलाई थाहा छँदैछ शहीद दिवस हरेक वर्ष माघ 16 मा मनाउँछौँ भने कहिलेदेखि सुरु गरियो? अप्सन क विक्रम सम्वत 2012, अप्सन ख विक्रम सम्वत 2022, अप्सन क विक्रम सम्वत 2032 र घ 2042। चारवटा अप्सन आइसकेका छन्। के हुन्छ उत्तम विकल्प? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ विक्रम सम्वत 2012 सालदेखि नेपालमा माघ 16 गते शहीद दिवस मनाइन्छ। विक्रम सम्वत 2012 सालदेखि यो दिवस मनाउन थालिएको हो। 79वटा प्रश्नहरूको सेट मध्ये आज हामीले 50वटा प्रश्नहरू यहीँनेर सकायौँ। यसको बाँकी अंश भोलि फेरि यति बेला लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि यहाँको समय शुभ रहोस्, अध्ययनमै बितोस्। यतिन्जेल सुनेर र हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।